नेपालको पूर्वी जिल्ला पाँचथर मिक्लाजोङ गाउँपालिका वार्ड नम्बर 3। यो हो आरुबोटे माझगरा, एउटा सानो गाउँ। पहिले यहाँ छोरी बिहे गरेर दियो भने चिराखे चामलको भात खान पाउँछे अनि सुखले जिन्दगी चल्छ सोच्ने गरिन्थ्यो। पाँचथर जिल्लाको दक्षिणी क्षेत्रमा रहेको यस गाउँका आफ्नै कथा, व्यथा, सुख अनि दुःख रहेका छन्। बसाइसराईले रित्तिँदै गरेको यो गाउँको सुन्दरता भने स्वर्गको टुक्राभन्दा कम छैन। हामी यस भिडियोमा अहिलेको बाँसगरालाई देखाउने जमर्को गरेका छौँ। पहिले नयाँ खोलामा पुल नहुँदा तिन तले सल्लेरी आवत जावतमा एकदमै कठिनाई हुने गर्दथ्यो, तर अहिले अवस्था बदलिएको छ। मेवा खोला र नयाँ खोलामा पुल बनेसँगै खोला पारीबाट बाँसगरा स्कुल आउने विद्यार्थीको संख्या उल्लेखनीय रहेको छ। यी हुन् स्कुले विद्यार्थी, भविष्य नामक सेतो कागजमा रङ्गी बिरङ्गी रङ भर्दै गरेका देशका कणधार। दुई भारी घाँस काटेर एक घन्टाको बाटो हिँड्दै विद्यालय पुग्न अनेक समस्याहरूसँग पौठे जोरी खेल्दै गर्दा बर्सातको समयमा यो खहरे पनि बाधक बनिदिन्छ। यो खहरे त सजिलै पार गर्न सक्दछन् उनीहरू, तर उच्च शिक्षाबाट वञ्चित हुनुपर्ने बाध्यता पनि छ। सहरका बालबालिकाहरूले जस्तो प्रविधि मैत्री शिक्षा हासिल गर्नु भनेको यहाँका विद्यार्थीहरूको लागि आकाशको फल जस्तै हो। तर भनिन्छ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। अनि उनीहरूले गरेको यो सङ्घर्ष निकट भविष्यमा उनीहरूलाई पक्कै पनि सफल बनाउनेछ। यो हो पुरानो विद्यालय भएको ठाउँ। 2031 सालमा मधुमल्लाबाट टिन बोकेर ल्याई छानो लगाइएको थियो, अनि यो ठाउँकै पहिलो टिनले बनेको विद्यालय पनि। यी चाहिँ साइली आमैका आँपका रुख। स्कुले विद्यार्थी हुँदा आमैबाट जोगिँदै आँप खाने गरिन्थ्यो। यो चाहिँ अहिलेको श्री सहित शुक्रराज आधारभूत विद्यालय। 2013 सालबाट रूपान्तरित हुँदै अहिलेको मितिसम्म आइपुग्दाको विद्यालय श्री त्रैलोक्यनाथ ढकालबाट सुरु भई भर्तबहादुर, कमल जङ्गली, चन्द्रप्रसाद आचार्य, कुलानन्द दाहाल, मानवीर प्रधान, भानुभक्त पौडेल, दिल्लीराज खनाल, गणेश ढकाल, दिल्लीराम आचार्य, गौरी घिमिरे, पूर्णचन्द्र ढकाल, लक्ष्मण ढकाल हुँदै अटलचन्द्र राईसम्म आइपुग्दा यहाँ शिक्षा आर्जित गरी धेरै विद्यार्थीहरू आफ्नो गन्तव्यमा पुगिसकेका छन् अनि कोही पुग्ने क्रममा छन्।
अनि यो चाहिँ प्रदेश नम्बर 1 को बजेट अन्तर्गत 35 लाख रुपैयाँ लागतमा निर्माण भएको चार कोठे विद्यालयको पक्की भवन। यो देवीथान यहाँ वैशाखे अर्थात् चण्डी पूर्णिमामा पञ्चकन्या सिंहदेवीको पूजा गर्ने गरिन्छ। अहिले हामी छौँ कुमलटारमा। यहाँ करिब 19 मुरीको धानको बिउ रोपिने र करिब 800 मुरी धान उत्पादन हुने यहाँका किसानहरू बताउनुहुन्छ। साथै यहाँ 80 भन्दा धेरैजना किसानहरूको खेत रहेको छ। साईले सम्झन्छु चिन्छिन।